बनाउनु छ देश आफ्नै पौरखले, नझुक्नेछौँ कसैका सामु, नफैलाउनेछौँ कसैका सामु हात। यो हो प्रवासी नेपालीहरूको राष्ट्रप्रेम कार्यक्रम मिसन वीर नेपाल। हामी यहाँहरूलाई अवगत गराउन चाहन्छौँ, यो पीडा, यो व्यथा तिनै वास्तविक भूकम्प पीडितहरूका हुन् र तिनको पीडालाई देखेर पीडित हुनेहरूका आवाजहरू हुन्। तपाईँ हामीलाई पनि पीडा लाग्छ यदि कसैले पाएको दुःख देख्दाखेरि। सम्भावना र चुनौती हुँदाहुँदै पनि हामी त्यो चुनौती पार गर्न सकिरहेका छौँ। वास्तविक कुरा भनेको राजनैतिक अस्थिरता हो। जबसम्म कुनै पनि देशको राजनीतिक पार्टीको एउटै सरकार बन्न सक्ने क्षमता बन्दैन, तबसम्म हाम्रो जस्तो संसदीय दलको व्यवस्था भएको देशमा कहिले पनि राजनीतिक स्थिरता हुँदैन। किनकि सानो पार्टीदेखि ठुलो पार्टीसम्मलाई बार्गेनिङ गर्ने मौकाहरू धेरै हुन्छ। एक पटक एउटा पार्टीलाई बहुमत दिलाउँ, यदि उसले राम्रो काम गरेन भने अर्को पार्टीलाई छानौँ। तर धेरैवटा पार्टीहरूलाई भोट दिएर कित्तामा छुटिँदा देश नै एक दिन कित्तामा छुटिने हुन सक्छ। होसियार हुनुहोला, किनकि भूकम्पले दिएको पीडाले हामीलाई यही सिकाएको छ। देश भूकम्प, बाढी, पहिरो, नाकाबन्दी जस्ता पीडामा भोगिरहँदा पनि हाम्रा राजनीतिक पार्टीहरू कसको सत्ता कसको हातमा दिने, कुन टेन्डर कुन केमा अल्झिरहेको तपाईँ हामीले देखेकै छौँ। जनताको माझ लोकप्रिय बनेका केपी ओलीलाई शुद्ध छोडेनन्, उनलाई पनि त्यत्तिकै दुःख दिए। यो सबै सत्ताको खेल हो, भन्छन् साउथ र नर्थको। तर थाहा छैन, जबसम्म आफ्नो घर आफै बनाउने सङ्कल्प गरिन्न तबसम्म छिमेकीले त खेलवाड गर्छन् नै। यो त नियति हो हामी जस्तै मान्छेहरूको। कुराकानी यस्तै हो। अब फेरि पनि म तपाईँलाई लैजान चाहन्छु त्यही भक्तपुर, जहाँ सबैभन्दा बढी क्षतिग्रस्त भएको थियो र तिनै पीडितहरूको पीडाहरूको आवाज। हजुर यही घरमा बस्नुहुन्छ? यही हो हाम्रो त। अब भूकम्प आएको बेलामा बस्नै नमिल्ने, अब यस्तो छाना सबै उ भएछ। अब यसो चर्कै भए पनि बसिरहेको छु। खोइ दिने भने आश बसेको हो, खोइ अहिलेसम्म केही दिएको छैन। त्यही रात अलि लिएछ। हजुर। अनि त्यो पैसा 10,000 15,000 दिएछ, त्यही हो। के गर्नलाई पुग्छ, खानलाई पुग्दैन होइन। अब पैसा दिए त हुने हो होइन, घर बनाउनु मिल्ने, त्यही हो। खै अब सरकारले थाहा त होला, हामीलाई त के थाहा। सबैको घर उभेकोलाई त सरकारले सहयोग गर्नु पर्ने हो। अब अहिलेसम्म दिएछ भने 1 वर्ष बितिसक्यो। दिने भने आशले बसेको हो हामी। अब खै अहिलेसम्म दिएको छैन। दिए राम्रो हुने हो सरकारलाई पनि होइन। त्यत्रो रात लिएर पैसा के गर्ने हामीलाई। घर धेरै असर पारेको छ। यो पूर्ण क्षति हो, क्षति भएको घर हो। हामी तलको तल्लामा मात्रै बसिरहेछौँ। घर त खै अब घर बनाउनलाई पैसा पनि हुनु पर्यो नि। बनाउने टर्खर त छैन। अब सरकारले दियो भने यसो हेर्नु पर्ला। आश त थियो नि, सबैलाई थियो नि, हामीलाई मात्रै हो र। नेपालमा सबैको यस्तै भइरहेछ होइन। अब सबैले दिन्छ होला घर बनाउनलाई भन्ने आश त लिइरहेछ नि त। अब खै किन सहयोग नगरेको भने अब उनीहरूकै सत्तामा अहिले हानथाप भइरहेछ, त्यही भएर होला। अब अस्ति पनि त्यो तराईको होइन, तराईकोले त्यो भूकम्पलाई मात्रै दिने होइन, आग लागि भएको छ, बाढी पहिरो आइरहेको छ, उनीहरूको पनि त हेर्नु पर्यो भन्ने समाचारमा आइरहेको थियो, त्यसैले होला। अब के गर्दा भन्दाखेरि अब यस्तै हो, बस्नु नपाइनेहरू धेरै भइरहेछ। हाम्रो त एक तल्लामा भए पनि बस्न पाइरहेको छु होइन। डराइ बसिरहेछ। अब त्यस्तै हो, अब बस्ने ठाउँ नभएकोहरूलाई बस्ने व्यवस्था गरिदिनु पर्यो होइन। सरकारले राहत दिन्छु भनेर भन्नुभएको थियो, खै अहिलेसम्म केही पनि यता नगरमा त गरेको छैन। गाउँतिर त गर्यो भन्ने पनि सुनेको थिएँ। अब त्यही हो, यहाँ पनि चाँडै गर्नु पर्यो भनेर। सुझाव त त्यही हो, सरकारमा प्रधानमन्त्री हुनेमा हानथाप छ होइन अहिले। अब त्यो चाहिँ नगर्नु होला। जो सरकार आए पनि यसो अब पीडितहरूलाई सहयोग गर्ने अलि चाँडै व्यवस्था गर्नु पर्यो। 1.5 वर्षभन्दा बढी त भइसक्यो भूकम्प आएको। त्यही भएर अब उनीहरूले धेरै दुःख पाइरहेछ होइन। अब केही आश चाँडै गरिदिनु पर्यो भन्ने छ। आवाज जारी छ। यतिखेर पालो छ गोल्डन स्पोन्सरलाई एकपटक सम्झने। गर्नु छ अझै धेरै हामीले। अशोक श्रेष्ठ, एक्स प्रेसिडेन्ट NRN UK। गोर्खा भूपुहरूको आवाज, समान अधिकार समान पेन्सन। संयुक्त गोर्खा सत्याग्रह सङ्घर्ष समिति UK, लड्नेछौँ हामी निरन्तर।
हामी फेरि पनि निरन्तर छौँ यही आवाजमा तपाईहरुलाई देखाइरहेका छौँ भक्तपुरका वास्तविक पीडित र तिनीहरूको पीडालाई देखेका व्यक्तिहरूको आवाज। पुरानो घर चाहिँ पुरै भत्क्यो भनौँ, बस्नै नहुने गरी भत्किया छ। जस माथिको रुफ अर्को घरको रुफले थिचेर भत्क्यो भनौँ। अब सरकारबाट त्यति आश त थिएन, किनकि अब नेपालको सरकार त्यस्तै हो, पहिलेदेखि सुनिरह केही गर्न सकेको छैन। त्यही पनि आश त थियो के गर्ला अब त भूकम्प आएपछि भन्ने आश थियो, तर पनि अहिले चाहिँ छैन भनौँ आश। अब भूकम्प आउँदा पनि त्यस्तो अरू नेसन बरु त्यस्तो सिरियस भयो, तर आफ्नै नेसन त्यति सिरियस देखिएन कि। मिडियाले देखाएको अनुसार अब अरू देश धेरै सहयोग गरेछ नि त नेपाललाई त, तर नेपाल आफै त्यति सिरियस नभए देखिरहेको छु। अब मेरो विचारमा पोलिटिकल इन्स्टेबिलिटी नै होला जे होस् यसको कारण। अब एक्ज्याक्टली त थाहा छैन, म यो फिल्डमा हिँड्ने मान्छे होइन, थाहा भएन एक्ज्याक्टली भने। मेन त भ्रष्टाचार नै होला। सबै स्पेसल नेताहरू आफैले खान खोज्छन् पैसा त। अब अरू भनेको पहिला रुलै छैन कि, स्पेसली रुल भए पनि इम्प्लिमेन्ट गर्न सकिरहेको छैन। यतिलाई यति दिने भन्ने कुरा भइरहेको हुन्छ, पत्रिकामा सुनिरहेको हुन्छ, त्यही पनि इम्प्लिमेन्ट गर्न सकेको छैन नि। अब राहतको नाममा त्यो पुरानो घर भत्केकोमा जस केही त पाएको छ भनौँ, 15,000 के रकम दिएको छ बाहिर। कहाँ पुग्नु त अब त्यत्रो घर भत्केर 15-20 हजारले के गर्नु त। 1-1.5 महिना टिक्ला ठिकै छ, 15-20 हजारले खान लाउनु पुग्ला, तर पछि त फेरि धेरै सिरियस छन्, धेरै नाजुक छ उनीहरूको अवस्था। अब त्यही कारण गभर्मेन्टले केही गरोस् भन्ने चाहना छ यिनीहरूको लागि मेरो। अब टेम्पोररी सेल्टर, अब उनीहरूको काम छैन भने एउटा सानोतिनो जब जे होस्, अहिले खान लाउनलाई पुग्ने गरी जब दिए राम्रो। आज त अब गरेको थिएँ, अब सरकारले भन्नुहुने थियो कति 1-2 लाख कति दिन्छु भनेर कुरा गर्नुभएको थियो होइन सरकारले। अब सरकारले त्यसो चाहिँ दिएन। कहाँ पुग्छ दाजु 1-2 लाखले? 1-2 लाखले मान्छेलाई पुग्छ दाइ? 1-2 लाखले पुग्ने भए त हामी त अहिले कहाँ पुगिसक्यो होला अहिले मान्छे, हो कि होइन? ल तपाईँ नै भन्नुहोस् न। अब मान्छे यसो भयो के भन्ने, अब भूकम्प आयो, घर भत्क्यो। अब घर अब 1-2वटा घर भत्के भए ठिक छ, घर त्यत्रो भत्केको छ, त्यत्रो मान्छेहरू पुरा पीडितमा छ, हो कि होइन दाजु? अब त्यत्रो मान्छेहरूलाई त अब सरकारले हेर्नुपर्ने, यो त सरकारको जिम्मा हो नि, हो कि होइन? यो त अब के अब कम्युनिटी मिलेर गर्न सक्नुपर्ने कुरा होइन यो। अब बाहिर देशबाट त्यत्रो पैसाहरू करोडौँ आएको मैले सुनेको थिएँ न्युजहरूमा। युके, चाइनाहरू, जापानबाट कति राहतहरू पैसाहरू आयो भनेर मैले सुनेको थिएँ। अब खोइ यहाँ हामीलाई यहाँ हातमा 1 रुपियाँ आएको छैन। जम्मा कति अस्ति आउँदाखेरि कति थियो, 15,000 मात्र आयो। 15,000 मात्र आयो, त्यही पनि मेरो माइलबाले ल्याउनु भएको थियो 15,000। अब बाँकी पैसा त खोइ कहाँ छ सबै सरकारले खायो। त्यही त हो नि सर, अब पोलिटिक्स हो नि त, सबै पोलिटिक्स हो। सरकारहरूले अब के अरे अब केही प्रगति ल्याउने चाहेन जस्तो लाग्यो यो देशमा। अब फर्स्ट अफ अल चाहिँ होइन, अब सरकार चाहिँ अब आफूमाथि नै उत्रुत हुनु पऱ्यो क्या। त्यो अब के अरे त्यो बाहिरबाट आएको पैसाहरू नलुगाइकन हामी जनताहरूलाई बाँड्नु पऱ्यो होइन। अब राहतहरू पनि अब त्यहाँ के अरे त्यो सरथुजी ग्राउन्डतिर अहिलेसम्म त्यो के अरे पालहरूमा बस्ने मान्छेहरू म देख्छु, खोइ तिनीहरू त्यहाँ बसेको 1 वर्ष भयो। अब उहाँहरूलाई कति गाह्रो भयो होला, ल सोच्नु त, पानी पर्दाखेरि त्यहाँ कस्तो बस्न कति अप्ठ्यारो होला। अब कोही त अब आफ्नै जग्गामा त्यो घरहरू भत्काएर अब सानोतिनो 1 तल्ला बनाएर बस्छन्। अब नहुनेहरूले के गर्छ, नहुनेलाई त गाह्रो भयो नि। अब कोही त्यहाँ खानलाई त्यहाँ लुगा छैन होला, त्यो भूकम्पले लुगासुगा थिच्यो होला, भाँडाकुँडाहरू सामानहरू सबै गयो नि सामानहरू। सरकारले त्यो चाहिँ कुरा अब बुझ्नुपर्ने हो क्या। अब गाली त अब हुन त म मात्र होइन, अब धेरैजना अब जनताहरू यस्तै अब रिसमा छन्। यो भूकम्प आएको 1 वर्षभित्र धेरैजनाले सरकारमा धेरै आश राखेको थियो। सरकारले चाहिँ यो आशलाई, हाम्रो आशलाई चाहिँ पानीमा डुबायो। सरकारले केही पनि गर्न सक्नु भएन मतलब सरकारले केही गर्दै गरेन नि त। चाहेको भए गर्थ्यो। अब त्यत्रो डलरहरू कहाँ हराउँछ, यतिकै त हराउँदैन त्यो डलरहरू। त्यही हो, सरकारै प्रब्लम हो यहाँ, पोलिटिक्स। त्यही हो सर। आवाज सधैँ एउटै हो, पीडा एउटै हो, सरकारले गर्दैन, गर्नुपर्ने काम गर्दैन, पक्का पनि हो।
सरकार नै हो सर्वशक्तिमान देशको लागि। यदि सरकारले नै गरेन भने साधारण जनताले त के नै गर्न सक्छ। यो विषय अझै पनि जारी छ, तर यतिखेर पालो भएको छ हाम्रो गोल्डन स्पोन्सरलाई एकपटक सम्झने। Your building counts. YBC Cleaning Service Aldershot. The gorgeous traditional Indian dish, Everest Lounge. Fine Indian food, Holy Cow. The real taste of India. नेपाली खाना, नेपाली गौरव, Monty's Nepalese cuisine, West Ealing, London. तमु संस्कृति, तमु परम्परा, गर्व गर्छौं हामी तमुदी UK. हामी गर्व गर्छौं हाम्रो कला, हाम्रो संस्कृति, तामाङ समाज UK. Home to authentic Nepalese and Indian cuisine, the Momo House, Alpatan. बहादुरहरूको बहादुरी, गोर्खा सेक्युरिटी सर्भिसेस. हामीलाई माया छ हाम्रो गाउँको, तेह्रथुम समाज UK. पावरिङ योर निड्स, जी एनर्जी, आफ्नै भाषामा सेवा लियो. पहिलो पटक बेलायतमा नेपालीबाट सञ्चालित ग्यास र बिजुलीको लागि कम्प्लिट लिगल सोल्युसन, स्याम सोलिसिटर. यो गोल्डन स्पोन्सरलाई धन्यवाद दिइसकेपछि हामी फेरि निरन्तर तपाईँहरूलाई लैजान चाहन्छौँ ती पीडितहरूको आवाजतिर। भक्तपुरमा झन्डै आधीभन्दा बढी असर पारेको छ। घर त अलिक बिग्रेको छैन भन्नु पर्यो। अहिलेसम्म त सरकारले केही हेरेको पनि छैन। त्यही रासन अलिक खानलाई दिएको छ, त्यति हो। अहिलेसम्मलाई चाहिँ क्षति हुनेहरूलाई केही सहयोग पाएको छैन। त्यो त सरकारलाई थाहा होला। त्यो त आफ्नो सरकारको स्वार्थ, मलाई लाग्छ स्वार्थै होला। भनेको त 25 लाख दिन्छु भनेर सरकारले त्यो एउटा बकवास मात्रै हो। त्यो भनेको पुँजीवादीको लागि झन् धनी मात्रै बनाउने काम मात्रै गरिन्छ त्यसले। 25 लाख भनेको चिज त त्यो 25 लाख भनेको सार्वजनिक जनताले पाउन सकिने क्षमता छैन। त्यो सरकारले कुन निर्णय गरेको छ त्यो गलत हो। सरकारलाई 25 लाख होइन भयो त सरकारले 1 लाख मात्रै दिए गरिब जनतालाई त्यही ठुलो मानिन्छ। 25 लाख चाहिँदैन पीडितहरूलाई। 2 लाख दिनु भनेको होइन, 2 लाखमा दिए पनि चाहिँ राम्रै हो, तर त्यो पनि चाहिँ त्यो चाहिँ निश्चित चाहिँ छैन अहिलेसम्म चाहिँ। जब 15,000 चाहिँ जस्ता पाताकोमा त्यति दियो त्यति मात्रै छ। हामीले त भक्तपुरलाई त्यतिको चाहिँ सरेछ, त्यही चाहिँ 15,000 त्यति मात्रैको, त्यही जस पाताको त्यति मात्र। त्यो त पूर्ण अब सरकारलाई थाहा छ। तपाईँले भन्नु, तपाईँले थाहा छ भन्नु, तपाईँले हुनुहुन्छ होइन, सरकार थाहा हुन्छ। गाउँतिर त धेरै क्षति भएको छ नि। यहाँको त के छ र यहाँको त खाना लाउन अलिकति भए पनि काम गर्न सहिलै छ, तर गाउँमा त पुरै क्षति भएको। त्यति क्षति भएको ठाउँमा त पुगेको छैन भने यहाँ त के पुग्ला, आशै नगरे पनि हुन्छ। त्यो त 25 लाख बोल्नु है, 25 लाख त अब त लिने क्षमता पनि छैन। घर नै छैन, घर 25 लाख भए त त्यो घर बनाउँदै त्यसै राखेको छ त। त्यो चौरमा चाहिँ तौरा बनाएर त्यसै बसिरहेको छ। अहिले त्यसो गरममा चाहिँ फेरि त्यहाँ साप निक्ल्यो भने त्यहाँ सबै डरायो मान्छेहरू चाहिँ अहिले। अब त्यो उठेर आयो, कहाँ बस्ने काजमा चाहिँ त्यसो चाहिँ डेरा पनि खोज्न आएछ अहिले। त्यो सरकारले नियम गरेको पनि त ठिक नै छ, तर चाहिँ चालुमा चाहिँ भएन, चालु गर्नु पर्थ्यो चाहिँ। मेरो धारणा पीडित बच्चाहरूलाई चाहिँ सरकारले हेरिदिनु पऱ्यो। कक्षा +2 सम्म चाहिँ सरकारले हेरिदिनु पऱ्यो। त्यसपछि चाहिँ +2 सकेपछि आफ्नै क्षमतामा उभिन सकिन्छ। पीडित बच्चाहरू सरकारले जब चाहिँदैन, त्यति हेरिदिए पीडित जनताहरूलाई त्यति भए पुग्छ। +2 सम्म हेरिदिए, शिक्षामा +2 सम्म हेरिदिए धेरै राम्रो हुन्छ सरकारलाई।
आवाजहरू जारी छन्। फेरि पनि हाम्रो पालो भएको छ हाम्रो सिल्भर स्पोन्सरलाई एकपटक धन्यवाद दिने। नेपाली गर्व गोर्खा प्यालेस नेपाली रेस्टुरेन्ट, सिम्पल सेक्योर मनी ट्रान्सफर एभरेस्ट मनी ट्रान्सफर UK, हाम्रो भाषा हाम्रो संस्कृति तमु समाज UK, साउना क्याफे एन्ड रेस्टुरेन्ट फोक्सटन, गर्छौँ हामी सबैको सेवा, सेवा नै हाम्रो लक्ष्य, नर्सिङ एसोसिएसन UK, माया छ मेरो राष्ट्रको रोशन सापकोटा, अब बनाउनु छ देश आफ्नै पौरखले, गेम गुरुङ उपाध्यक्ष तमुदी UK, हाम्रो संस्कृति हाम्रो गौरव, किरात याक्थुम चुम्लुङ साउथ वेस्ट लन्डन शाखा, हामी हो एक हाम्रो एकता हेलिङटन गोर्खा नेप्लिज कम्युनिटी, रहन्छ निरन्तर देशको माया महेन्द्र कडेल, रियल ड्रिम एजुकेसन कन्सल्टेन्सी सर्भिस लन्डन UK, नेपाली खाना नेपाली स्वाद आफ्नैपन आफ्नै खाना एभरेस्ट क्यास एन्ड क्यारी हामसार, नाचौँ गाउँ रमाउँ निर्माया रोदिगर अल्डरसट UK, a true sense and delight of Nepalese culture and tradition गोर्खा इभेन्ट प्लानर UK, नेपालीहरूको पहिलो संगठन एटी एसोसिएसन UK, नमस्ते ट्राभल एन्ड टुर्स सधैँ विश्वासको प्रतीक, हामी गर्छौँ गरिरहन्छौँ हामीलाई माया छ, 4 भन्जाङ तमु समाज UK, सधैँ राम्रो दरभावका लागि गोर्खा एजेन्सी लिमिटेड प्लम स्टेट UK, आफ्नोपन आफ्नै स्वाद गोर्खा सेफ न्युबरी, तपाईँको हिसाब किताब हाम्रो जिम्मेवारी अस्मिता एन्ड एसोसिएट्स, चार्टर सर्टिफाइड एकाउन्टेन्ट्स GNS एसोसिएट्स, हाम्रो कपिल वस्तु हाम्रो गौरव कपिल वस्तु समाज UK, लभ एनिमल्स इट भेजिटेबल्स क्रिस फुड। यो धन्यवाद सँगसँगै अब यहाँलाई फेरि पनि राख्न चाहन्छौँ केही आवाज। अब असर त पार्न त अब त्यहाँतिर अब हामी नबसेको हुनाले केही पनि बनेन क्या, हाम्रो कार्डै बनेन, जाँदाखेरि यहाँ आएर टोली नै गइसक्यो भने होइन, त्यो उसमा वडामा गाविसमा जाँदाखेरि यो भइसक्यो बनिसक्यो भने कार्ड पनि बनेन, सहयोग त अब दिएदेखि पाइन्छ भन्ने थियो, अब दिँदै नदिएपछि केही नि पाइएन। अब किन त्यहीँ बसोबास गरेर घर देखाउनु पर्ने र अब हामी त्यहाँ बसेकै छैन, अब पहिला त्यो खोलाले हाम्रो सबै बिगारेको थियो होइन, अब त्यस्तोको त्यस्तै छ क्या, अनि केही पनि छैन, अनि त्यहाँ जाँदाखेरि अब बगर छ होइन खेत, अनि घर कहाँ देखाउने, अब घरै छैन, अनि अब सहयोग त अब सरकारले दिने सहयोगहरू दिए त सजिलो हुन्छ नि, अब यसो आफ्नो ठाउँमा यसो घरसर बनाएर बस्न सकिन्छ कि भन्ने छैन, केही पनि भएको छैन अहिले, बनाउनु भनेर गएको होइन, यहाँबाट जाँदा अलिकति ढिला भएछ होइन, यहाँ चौरमा बसिरहेको बेलामा 1-2 महिना यहाँ चौरमै बसियो, अनि त्यहाँबाट पछि जाँदाखेरि यो टोली सोली आएर गइसक्यो, अब बन्दैन, अब बसेको घरहरू देखाउनु पर्ने यताउता भयो, अनि एकदम झमेला होला जस्तो लाग्यो होइन, पुलिस केस गर्नुपर्छ के भनेर अनि फर्केर आयो। समस्या त अब यस्तै त हो नि, यहाँ अरूको घरमा बस्नुपर्छ, बाल तिरेर त्यो पनि भूकम्पले लड्न लागेको घरमा बसिरहेको छ, त्यस्तो समस्याहरू धेरै छ नि, अब बच्चाहरू पढाउनु पर्छ, 2टा बच्चा छ, सुझाव त के दिने, एउटा कार्ड बनाएर होइन हामीलाई अब पाउने सुविधाहरू दिएदेखि राम्रो हुन्थ्यो, त्यही हो, अब अरू त के दिने हो, त्यो अरूले पाएको होइन, त्यो जुन घरवालाहरूले पाउँछन्, अब हामी घर देखाउनु पर्ने हुन्छ, अब हामी त्यहाँ घरमा बसेकै छैन होइन, अनि घरहरू अब छैन, घर नहुनेले केही नपाउने भने त्यही हो, घर नहुनेले खास किन नपाउने हो त्यो चाहिँ बुझ्न पर्ने, अब अरू त के भन्नु, अब हाम्रो कुरा खास भने अरू सुन्दैन, त्यही त, अब अरू केही कुरा अब भन्दाखेरि नि सुने हुँदैन, मेन कुरा हाम्रो कार्ड बन्दै हुन्थ्यो क्या, कार्ड बनेर पाउने सुविधा पाउनु पाए चाहिँ हुने, त्यही हो। अब यो विशेष गरी विदेशमा बस्ने जो नेपालीहरू हुनुहुन्छ, तपाईँहरूले यो त्यहाँबाट जो रकम पठाउनुहुन्छ सहयोग स्वरूप, त्यो कुनै व्यक्तिलाई पठाउने भन्दा पनि गभर्मेन्टलाई एकाउन्टेबल निकायहरूलाई पठाउनु पर्यो, र तपाईँहरूले त्यहाँबाट पनि गभर्मेन्टलाई खोइ त हामीले यत्रो पैसा पठायौँ के भयो त भन्ने किसिमको एउटा प्रेसर दिने काम अथवा एक प्रकारले क्वेसन सोधिदिने काम चाहिँ गरिदिनु पर्यो, र त्यति गर्न सक्यौँ भने पनि सरकारलाई अलिकति रेस्पोन्सिबल हुन्छ। अब यहाँ बसेका मान्छेहरूले एकजना इन्डिभिजुअलले त्यो गर्दाखेरि अब सरकारले कानमा तेल हालेर बसिराखेको अवस्था छ, त्यस कारणले विदेशमा पनि एनआरएनहरूको पनि अर्गनाइजेसन छ, अब यो एक हिसाबबाट गभर्मेन्टले पनि एनआरएनहरूको अर्गनाइजेसनलाई अलिकति एउटा राम्रै साझेदारको रूपमा हेरिराखेको हुनाले त्यहाँका यो एनआरएनहरूको अर्गनाइजेसनले पनि गभर्मेन्टले जे भन्यो त्यसमा खुरुखुरु सही गर्ने र आफूलाई फाइदा हुने हिसाबबाट मात्र गभर्मेन्टलाई सहयोग गर्ने होइन कि साँचो अर्थमा हाम्रो रकम पैसा अथवा हामीले पठाएको सहयोगको केही काम भइरहेछ कि छैन भन्ने कुरा चाहिँ तपाईँहरूले पनि हेरिदिनु पर्यो। आजको यो श्रृङ्खला यति नै। यो कार्यक्रमलाई छायाङ्कन गर्न सक्नुहुने प्रभाकर पोखरेल, अर्चना शर्मा अनि इमन शर्माका साथ म राजेन्द्र भट्टलाई बिदा दिनुहोस्। जय नेपाल।